दर्शकबिन नमस्कार, आज हामी नयाँ अनि विशेष भिडियोको साथमा उपस्थित भएका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। आज हामीले बाँके जिल्लाको कोहलपुर नजिकै एकजना युवालाई फेला पार्यौँ र हामी मोटरसाइकलमा हिँड्दै गर्दा उहाँले हामीसँग खर्च माग्नुभयो, खानाको लागि आग्रह गर्नुभयो। हामीले सोध्यौँ तपाईँ पूर्ण रूपमा ठिक पनि हुनुहुन्छ, तर तपाईँलाई समस्या के छ भन्दाखेरि उहाँले इन्डियाको बरेलीमा एकजना विकास थापा नाम गरेका ठेकेदारले काम गराउँछु भन्दै रोड लाइनमा लग्नुभयो, तर त्यहाँ काम नभई अन्तै होटेलमा लगाइदिएको र आफूसँग भएको मोबाइल र चार चार महिनासम्म काम गरेको ज्याला नदिएको भन्दै उनी नेपाल फर्किएका थिए। तर नेपाल फर्किए कुनै सुर्खेतको एकजना दाइले आफूलाई बरेलीदेखि रुपैडियासम्मको भाडा हालिदिएको र त्यस पश्चात आफू एक रात परि कोहलपुरको चौरामा बसेको र म प्युठान जिल्लाको बागदुला नजिकै जान चाहन्छु भन्दै भाइले हामीसँग हात जोड्नुभयो र त्यहाँसम्म जानको लागि हामीले केही भाडा र खाने खर्चको लागि हामीले भाइलाई दियौँ र पुलिस प्रहरी कार्यालयमा गएर पनि हामीले भाइलाई पठाउनको लागि अनुरोध गऱ्यौँ। आउनुहोस्, भाइको कथालाई हामी यस भिडियोमा राख्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, सत्य तथ्य के रहेछ। साँच्चीकै यस्ता युवाहरू पनि यति अनियोलमा परेका छन्। यहाँसम्म खाने खर्च अथवा त्यहाँ प्रहरीलाई भनेर फ्रीमा जानु, भाडामा बसालिदिनुहुन्छ, त्यो 500 रुपियाँले खाने मन लागेर खानु है। हामीसँग खाना माग्नु भएको थियो। हामीहरूको नाम के हो? दाई हुनुहुन्न, मेरो भाइ छ, भाइको नाम राजु हो। जस्तै तपाईँलाई यो भिडियो हेरेर तपाईँको दाई भाइले खोज्नुभयो भने हामी कन्ट्याक्ट गरिदिन्छौँ। अहिले त सन्दीप पुनमगर हो। कहाँबाट आउनु भएको? इन्डियादेखि बरेली। इन्डियादेखि कहाँ जानुभएको थियो? इन्डिया इन्डिया बरेली। बरेली के गर्नुहुन्थ्यो? अब ठेकेदारसँग काम गर्थे, होटेलमा फसाइ थियो, रोड लाइनको काममा भने लिएर आएको थियो। अनि त्यहाँदेखि एउटा दाइले किरा हालिदिनु भयो चार। जस्तो कि तपाईँ आफू अहिले पूर्ण रूपमा ठिक हुनुहुन्छ, तपाईँ चाहिँ कुनै अब भनौँ त्यस्तो खालको मानसिक बिरामी कोही रोगी त होइन? होइन, पक्का हो। अब अहिले कहाँ जान चाहनुहुन्छ तपाईँ? प्युठान बागदुला। प्युठान बागदुला घर हो पक्का? हजुर। घरमा आम्बो हुनुहुन्छ? हुनुहुन्छ। आम्बोको नाम के हो? मम्मीको नाम सीता हो। मम्मीको नाम के? सीता। बुवाको नाम? कमल। कमल के? मगर। ए, अनि तपाईँलाई जुन ठेकेदारले काम गराउने भनेर लगिरहेको थियो नि, ठेकेदारको नाम के त? त्यसको नाम विकास हो। विकास के? थापा। विकास थापा। अनि अहिले त्यो ठेकेदारको नम्बरहरू केही छ कि छैन तपाईँसँग? छैन, त्यो घर गएको। ए, तपाईँको घरको नम्बर छ कि छैन? आमा बुवाको, दाई भाइको, कसैको? अब नम्बर थियो, मैले लेखेर आएको थिएँ। मोबाइल पनि थियो मेरो, एउटा बटन बाला जियोको, त्यो पनि लैदियो। कहिले लग्यो ठेकेदारले? त्यो ठेकेदार लग्यो? ठेकेदार कहाँको? उहीँको, त्यो पनि प्युतान बागदुरादेखि माथि। अनि तपाईँलाई भाइ अब कति दिन भयो यहाँ कोहलपुर चौरामा हुनुहुन्छ? तपाईँले हामीसँग हिँड्दै हिँड्दै तपाईँले पैसा माग्नुभयो, खाने चिज ल्याउनु भन्नुभयो, मैले अलिकति पैसा पनि दिएँ होइन। अब खास समस्या के रहेछ भनेर मैले आज यो भिडियो बनाउनु पुगेको छु। अब चाहिँ प्युठान तपाईँ जान चाहनुहुन्छ घरमा? अहिले गाडी पनि चलिरहेको छैन। अनि यहाँ चाहिँ नजिकको प्रहरीहरूलाई भनेको होइन? अब चप्पल गरी जान्छु, एउटा सरले भन्नुहुन्थ्यो त्यहाँबाट, चप्पल गरी गरेदेखि पुलिसलाई भन्दै त्यहाँदेखि जान्छु। ए, अब जस्तै कि त्यहाँसम्म जानको लागि प्रहरीलाई भनेर यसो रिक्वेस्ट गर्नु, कति दिन भयो यहाँ कचौरामा उभिएको? हुन्छ, हिजो हो? हिजो राति दाइले पुऱ्याइदिनु, म हिजोदेखि आउँछु। अनि इन्डियादेखि रुपैटियासम्म कसले पुऱ्याइदियो त, कसरी आउनु? एउटा दाइ हुनुहुन्थ्यो यतैतिरको, सुर्खेतको हुनुहुन्थ्यो, उता होटेलमा काम गर्नुहुन्थ्यो, तन्दुरी रोटीको, त्यहाँसम्म किराएर पठाइदिनु भयो, अब घर जान चाहन्छु। अनि भाइ अहिले समस्या छ, लकडाउन छ, अनि जस्तो कि तपाईँले पनि सोच्नुपर्ने हो नि घरबाट, त्यो बाँकी त केही छैन, यति अब हजुर बाँकी यति अब केही छैन। कस्तो हो केही छैन? अब जो समस्या थियो यति, अब बाँकी केही छैन, अब जसरी हुन्छ जानु पऱ्यो। जसरी हुन्छ प्युठान पुग्नुहुने हो घर। अनि दाइहरूको नाम के हो? दाई हुनुहुन्न, मेरो भाइ छ, भाइको नाम राजु हो। जस्तै तपाईँलाई यो भिडियो हेरेर तपाईँको दाई भाइले खोज्नुभयो भने हामी कन्ट्याक्ट गरिदिन्छौँ। अहिले तपाईँलाई चाहिँ तपाईँ के चाहनुहुन्छ? जस्तै कि म तपाईँलाई यहाँबाट भनौँ न कहाँसम्म पुऱ्याइदियो भन्नु, यहाँसम्म कहाँसम्मको भाडामा काटिदिन्छु तपाईँलाई। अब जान त जान्थेँ, गाडी पनि चलिरहेको छैन, बसमा पनि धेरै किरा लाग्छ, पुलिसलाई भनेर जान्छ, सरले भनिरहनु भएको छ। म चाहिँ त्यहाँ पुलिससम्म गएर त कुरा राखिदिन्छु, मसँग चाहिँ जति भाडा लाग्छ त्यहाँसम्म म भाडा कटाइन्छु है। त्यहाँसम्म त म गइहाल्छु पुलिसलाई भन्न। कहाँसम्म? तपाईँले पनि केही दुःख दिनुहुन्छ, सरले भन्नुभयो चप्पल गरिदेऊ, त्यहाँबाट सरले बसाइदिनुहुन्छ, त्यहाँदेखि जान्छु। पैसा छ कि छैन?
अनि पैसा कसले दिन्छ त सरले पठाइदिनुहुन्छ पठाइदिनु कुन सरले तपाईँ गर्दै नाम के हो उहाँको थाहा छ कसको उहाँ चाहिँ भन्नुभएको छ नि उहाँको यहाँको नाम त के थाहा हो यहीँ सर हो यहीँ पर्दा छ अब त्यहाँदेखि सरले ए उहाँ अहिले चाहिँ जिपरगामा यहाँ चाहिँ इलाकामा जानु लागेको नै नै सर ए अब जस्तै कि अब यति तपाईँ हँ जस्तो कि अब हाम्रो त्यो ठेकेदारलाई के भन्न चाहनुहुन्छ जस्तै तपाईँलाई लगेर धोका दिएर अहिले चाहिँ यो बिच सडकमै यो बिने बनाए अब कारवाही गरेर पैसा दिलाउनु पठाउने होला तपाईँले कति दिन उहाँसँग काम गर्नुभयो भाइ चार महिना काम गरे चार महिना काम गरेर कति पैसा पाउनुभयो केही न केही तपाईँले उहाँ ठेकेदारसँग चार महिना काम गर्नुभयो चार महिना काम गरे बाबुजिम त बोमोजिम तपाईँले पैसा कति पाउनुभयो कि नै कति पनि दियो कि नै त्यो मान्छेले छैन दिएको अब उहाँलाई चाहिँ उहाँ अहिले हालै कहाँ हुनुहुन्छ उहाँ तपाईँ घर नजिकै हो उहाँको ठेकेदार घर त्यो त घर पुगिसक्यो घरमा पुगिसक्यो हो त्यो मान्छे ओके अनि चाहिँ तिमीलाई छोडेर किन यसो अनिवालमा पारिदियो ती मान्छेले जस्तै भाइ तिमीसँग गएका अन्य पनि हुन नि दाजुभाइहरू कोही सँगसँगै आउनु भएन ए यहाँदेखि जानुहुन्छ है यहाँदेखि जानुहुन्छ म चाहिँ यहाँसम्म म दुई चार सौ खर्च दिन्छु तिमीलाई होइन अनि खर्च ऊ त्यहाँ गरिदियो अँ दिदिनु यहाँ चाहिँ मैले चाहिँ एकजना त्यो दिदीलाई चाहिँ पाँच सौ रुपियाँ दिएर प्युठानसम्मको भाडा है अथवा खाने खर्च खाना केही छैन भनेपछि उहाँले चाहिँ पाँच सौ रुपियाँ दिनुहुन्छ त्यो पाँच सौ रुपियाँ राख्नु अनि यहाँसम्म खाने खर्च अथवा त्यहाँ परवारीलाई भनेर फ्रीमा जानु भाडामा बसालिदिनुहुन्छ त्यो पाँच सौ रुपियाँले खाने मन लागेर खानु है हामीसँग खाना माग्नु भएको थियो हामीले त्यति सहयोग गरिदिन्छु अथवा म त्यहाँ जानुपर्छ भने अगाडि परवारीमा गएर कुरा राखिदिन्छु जानुपर्छ मैले हामीले चाहिँ यो भिडियो बनाएर तपाईँको ठेकेदारसम्म पुर्याउने छु र ठेकेदारले किन बिचबाटमै छोड्यो भन्ने कुराले यो भिडियो बनाएको छु भाइले पनि केही कुरा बोल्नु भएको छ एकदमै दुःख लाग्यो है अब यस्तो अनिवालमा परेको कुराहरूमा तपाईँ एकदमै भावुक हुनुभएको छ सडकमा माग्नु भएको छ त्यो कुराले चाहिँ त्यो भिख मागेको होइन भाइले चाहिँ साथ सपोर्ट मागेको हो र जुन व्यक्तिले चाहिँ कमल थापाले चाहिँ काम गराउँछु भन्दै भारतमा लगेर बिचबाटमै छोडेर चार महिनाको कमाइसम्म खानेर उहाँको मोबाइलसम्म लुटेको भनिएको छ भाइले जस्तै उहाँ भाइलाई चाहिँ यदि उहाँले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ कानुन बमोजिम कारवाही हुनुपर्छ र युवाहरू यहाँबाट काम गराउँछु भन्दै भारत लगेर बिचबाटमै छोड्ने र अनिवालमा पार्ने त्यस्ता ठेकेदारलाई सजाय त निकै हुनुपर्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु।